रेडी भयो तरकारी चाहिँ साथीहरु टमाटर कच्चा आलु सालु सब रेडी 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 भइसक्यो त तेलपटी रेडी भइसक्यो It's not sorry, okay. No. Oh, bizarre, I should bizarre. I need a mukbang bunny out of my end. You're born, I said, person. You're party, but I go bunny out of mama. Was he here? So they could be arguing. ला डरे छ के क्या यो छैन रहेछ आलु चाहिँ पाके छ मात्र मिट मसलाको डल्लो हैन आज भोलि यो चिसोते म सबै कुरा भाँडामा हालेर राख्छु क्या हैन यसरी प्याकेटमा त राख्नै नहुने भयो त साथीहरु के गर्नु मिट मसला अनि बरु टोक्छु म हैन तर दुलो कसरी धेरै खान सक्दिन म मिट मसला हाले अनि गरम मसला त्यो चाहिँ अनि अदुवा लसुन अब चाहिँ च्याउ हाल्छु ल रेडी भयो तरकारी चाहिँ साथीहरु अब चाहिँ म खान्छम हैन खाएको पनि हजुरलाई देखाउँछु साथीहरु च्याउ आलु भात अनि घिउ तातो भातमा घिउ यस्तो मिठो हुन्छ नि पहिला म यो खोर्सानी हाल्छु अचार हालेको खोर्सानी कस्तो छिटो खसेको नि डल्ले खोर्सानी त्यसपछि टमाटर कच्चा घिउ तातो भातमा घिउ जाडो महिना मिक्सिगे क्यों Cóstamelo. सक्यो चाटी चाटी खानुपर्छ र हैन सक्यो ल हजुरहरूलाई पनि मेरो भिडियो कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा छोड्नु होला साथीहरु अहिलेको लागि भिडियो यति नै अब बाइ